श्री परमात्मने नमः। आदरणीय दर्शक एवं श्रोता महानुभाव, यहाँहरू सबैका अन्तर्हृदय निवास गर्नुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिप्रति सतत वन्दना नतमस्तक हुँदै हामी मार्गशीर्ष अर्थात् मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको तिथिमिति के रहेको छ, के नाम गरेकी एकादशी हुन् र यिनको व्रत विधि नियम महिमा कुन नामले भगवानको सेवा आराधना गर्नुपर्दछ अनि यो एकादशीको महात्म्य के रहेको छ, यावत विषयमा चर्चा गर्नका निमित्त उपस्थित भएका छौँ। आगामी मङ्सिर शुक्ल पक्षको 26 गते बुधबार एकादशी तिथि रहेको छ भने तदनुसार 2024 डिसेम्बर 11 तारिकका दिन मोक्षदा एकादशी व्रत रहेको छ। मोक्षदा मोक्ष प्रदान गर्ने भएको, जुन दिनमा भगवानको सेवा आराधना गर्नाले र एकादशी व्रत उपासना गर्नाले भक्तहरूलाई मोक्ष पनि प्राप्त हुन्छ, त्यस्तो महान विशेष गुणले युक्त भएको पावन व्रत रहेको छ। हामी सबैजना प्रातःकालीन सत्रमा आफ्ना स्नान ध्यान नित्य कर्महरू गर्दै गर्दै भगवानको सेवा आराधना गर्दै गर्दै यो दिनमा एकादशी व्रत पालना गर्दै नै भगवानका दिव्य कथाहरूलाई महात्म्यहरूलाई श्रवण गरेर एकादशीको पूर्ण फललाई प्राप्त गर्ने उत्तम दिन पावन दिन रहेको छ। आदरणीय सज्जन महानुभाव, युधिष्ठिर महाराजले भगवान श्रीकृष्ण समक्ष एकादशी व्रतकथा महात्म्य श्रवण गर्नका निमित्त प्रश्न गर्नुहुन्छ। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। साक्षात् लोकत्रय सुखप्रदम, तिनै लोकलाई सुख प्रदान गर्नुहुने त्यस्ता समर्थशाली भगवान विष्णु जो विश्वका सृष्टि स्थिति र पालन गर्ता हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ, त्यस्ता हजुरमा म कोटि कोटि वन्दना गर्दछु। समस्त लोकहरूलाई लोकको हितको लागि र समस्त पापहरूलाई प्रक्षालन गर्ने भएकी त्यस्तै मङ्सिर महिनाको शुक्ल पक्षमा पार्ने जो एकादशी हुन्, उहाँको विधि के रहेको छ, नाम के रहेको छ, यावत विषयमा हजुरले महात्म्य श्रवण गराउनुहोस् भनेर युधिष्ठिरले यसरी प्रश्न राख्नुभयो अनि भगवानले पावन महात्म्य श्रवण गराउनुहुन्छ। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत् मोक्षानां निधि विख्याता सर्वपापहरा परा। हे युधिष्ठिर, योभन्दा पहिले मैले कृष्ण पक्षमा पर्ने उत्पत्तिका एकादशीको पावन महात्म्य श्रवण गराएँ भने अब यो मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम भनेको मोक्षा नाम्नी विख्याता, मोक्षदा नामले विख्यात हुनुहुन्छ, समस्त पाप राशिहरूलाई नष्ट गर्ने भएकी हुनुहुन्छ, जसको महात्म्य मात्र श्रवण गर्नाले पनि वाजपेय फलम भवे, वाजपेय आदि गरेका यज्ञ गर्दा प्राप्त हुने जुन फल हो त्यो फल सहजै प्राप्त हुने यो एकादशीको महिमा रहेको छ। जुन एकादशीका इष्ट देवता हुनुहुन्छ दामोदरम देवम दामोदरम तस्या पूजयेच्च प्रयत्नतः तुलस्या मञ्जरी विश्व धूपदीपै मनोरमै। यो दिनमा गएर आफ्ना बिहानका नित्य कर्महरू गरिसके पछाडि भगवानको सेवा आराधना गर्दा विशेष गरेर शालिग्राम भगवानलाई दामोदर नामले पूजन गर्नुपर्दछ। दुध दही घिउ पञ्चामृत गङ्गाजल गङ्गोदक आदि गरेका पवित्र चिजबिजहरूले स्नान गराएर अनि मञ्जरी तुलस्या मञ्जरी विश्व धूपदीपैरे मनोरमै, विशेष गरेर लड्डु गोपाल शालिग्राम भगवान लक्ष्मीनारायण भगवानको विशेष सेवा आराधना गर्नुपर्दछ। तुलसी मञ्जरीहरूले खुब भगवानको आराधना गर्ने सजावट गर्ने अनि धूपदीपैरे मनोरमै धूपबाती विविध प्रकारका नैवेद्यहरूले यसरी भगवानको सेवा पूजाहरू गर्नुपर्दछ। दामोदर भन्ने भगवानको नाम मन्त्रलाई जाप गर्नाले अधिक पुण्य प्राप्त हुन्छ। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां अधोगतिं गता ये वै पितृमातृसुतादय। हे राजेन्द्र, हे युधिष्ठिर, जुन पौराणिक कथालाई श्रवण गर्नाले जो आफ्ना कुलमा आफ्ना वंशमा दिवंगत हुनुभएका जो पितृहरू कुनै कारणवश अधोगतिमा प्राप्त हुनुभएको छ भने पनि त्यस्ता पितृहरूको पनि सद्गति हुन्छ र मोक्ष गति प्राप्त हुन्छ। आफूलाई पनि अन्तिममा गएर भगवानको दिव्य गति प्राप्त हुने गर्दछ। यसको पावन महात्म्य रहेको छ, श्रवण गर्नुहोस् भनेर भगवान श्रीकृष्ण यो एकादशीको कथा प्रसङ्ग वर्णन गर्नुहुन्छ। चम्पके नगरे रम्ये
वैष्णवै सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजा। एक समयको कुरा हो राजन, एउटा चम्पक नाम गरेको नगर थियो, सुन्दर राज्य थियो। चम्पक नाम गरेको नगरमा एकजना वैखानस नाम गरेका राजर्षि हुनुहुन्थ्यो, जो राजा भएर पनि ऋषिको जस्तो आचरण गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँलाई राजर्षि भनेर सम्मान गर्ने गरिन्थ्यो, जसको नाम थियो वैखानस। अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, पुण्यात्मा हुनुहुन्थ्यो, जुन उहाँको राज्यमा पुत्रवत पालयन प्रजाः, जस्ता प्रकारले आफ्ना पिताले आफ्ना सन्तानलाई जसरी पालन पोषण गर्नुहुन्छ, त्यस्तै गरेर आफ्ना समस्त प्रजाहरूलाई पुत्रवत आफ्नो सन्तान जस्तै गरेर पालन गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। त्यस्ता राजा हुनुहुन्थ्यो। त्यो राज्यमा अनेक ब्राह्मणहरू, वेदपाठी ब्राह्मणहरू, विद्वान गुरुवर्गहरू पनि त्यहाँनिर बस्ने गर्नुहुन्थ्यो। द्विजाश्चान्ये वसं तत्र चतुर्वेदपरायणाः, त्यस्ता चतुर्वेदी ब्राह्मणहरू, विद्वान गुरुहरू पनि त्यहाँ बस्ने गर्नुहुन्थ्यो। नित्य सत्सङ्गहरू हुने गर्दथ्यो, भगवानका कथा महिमाहरू नित्य गान हुने गर्दथे। एक समय के भएछ त भन्दाखेरि यी वैखानस नाम गरेका राजाले सपना, विचित्र खालको सपना देख्नु भएछ। अब यस्तो सपना देखिसके पछाडि के गर्ने त भन्दाखेरि चाहे जे भए तापनि ब्राह्मण गुरुहरूलाई सुनाइयो भने त्यसबाट शुभ अशुभ फल जस्तो दिने भए तापनि गुरुहरूले त्यसलाई शुभ भावमा परिणत गरिदिनुहुन्छ। कुनै अशुभ रहेछ भने पनि उहाँहरूले तन्त्र मन्त्र जापहरू गरेर त्यस्ता कुनै अनुष्ठानहरू गराएर त्यस्ता अनिष्टहरूलाई पनि उहाँले रोक्न सक्नुहुन्छ भने मैले यो सपना त गुरुहरूलाई सुनाउनु पर्दछ, कस्तो लक्षण दिने खालको हो भनेर सुनाउनु भयो। कस्तो सपना रहेछ त भन्दाखेरि ददर्श जनकं सन्तु अधो योनिगतं नृप एवं तदृष्ट्वा तुतं तत्र विस्मयोत्फुल्ललोचनः। सपनामा राजाले आफ्ना पितालाई देख्नु भएछ। सपनामा पितालाई देख्नुभयो अनि पिताजीले भनिराख्नु भएको रहेछ, हे बाबु, हे छोरा, म त आज यो नरकमा बसिरहेको छु। राजो वाचमया तु स्वपिता दिष्टो नरकै पतितो द्विजाः। अनि त्यो नरकको बासलाई मैले भोग गरिरहेको पितालाई सपनामा देखेँ भनेर राजाले गुरुहरू समक्ष त्यो सपनालाई सुनाउन लाग्नुभयो। अनि पिताले तारा यस्यति माम तात अधोयोनिगतं सुत, हे बाबु, म अधोयोनिमा प्राप्त भएको छु, नीच योनिमा प्राप्त भएको छु, मलाई तरण तारण गर, मेरो उद्धार कसरी हुन्छ, तिमीले कर्म गर भनेर यसरी पिताजीले भन्नुभएको छ। त्यस कारणले गर्दा हे गुरुवर्ग, आज मलाई यत्रो वैभवशाली राज्य प्राप्त भएको छ। एतद् राज्यं मम महत् असह्यम असुखम तदा, त्यो सुख भए तापनि, समृद्धि भए तापनि, यत्रो कोष छ, खजाना छ, तर सबै कुराले भरिपूर्ण हुँदाहुँदै पनि आज पिताजीको त्यो गति भइसके पछाडि मलाई कसरी सुख हुन सक्छ र? यो धन भएर पनि मलाई कुनै शान्ति भइरहेको छैन। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम। जो समर्थशाली भएर पनि आफ्ना पितृहरू, आफ्ना पिताहरू, पुर्खाहरू नरकको बास गरिरहेका छन् भने त्यस्ता सन्तान हुनु पनि निरर्थक छ। अर्थात् त्यस्ता सन्तानले कुनै सत्कर्म गर्दाखेरि पक्कै पनि उद्धार हुन्छ नि। त्यस कारणले गर्दा पितृको उद्धार कसरी हुन्छ भन्ने जिज्ञासा त्यहाँनिर राख्नुभयो। सबै वृत्तान्तहरू, सपनाका वृत्तान्तहरू श्रवण गराउनुभयो। अनि ब्राह्मण गुरुहरूले त्यहाँनिर भन्नुहुन्छ, पर्वतस्य मुने अत्र आश्रमो निकटे नृप गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। ब्राह्मण गुरुवर्गले भन्नुभयो, उहाँहरू अत्यन्त चतुर्वेदी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, तर उहाँहरूले यसो गर्नुपर्दछ भनेर अग्रसर बन्नु भएन। किनभने त्यही नजिक नै पर्वतस्य मुने अत्र आश्रमो निकटे नृप, यो राज्यको छेउमा एकजना अत्यन्त तपस्वी एकजना ऋषि हुनुहुन्छ, जसको नाम पर्वत हो। पर्वतस्य मुने आश्रमः, पर्वत नाम गरेका मुनिको आश्रम रहेको छ। हजुर त्यहाँ जानुहोस्, त्यहाँ गइसके पछाडि सबै समस्याहरूको समाधान हुनेछ भनेर ब्राह्मणहरूले बताउनु हो। आज हामी नि गरिहाल्छौँ भनेर भन्नु भएन, किनभने त्यो चाहिँ विद्वानको लक्षण हो। त्यस कारणले गर्दाखेरि सबै हामीले गर्दा हुन्छ, सबै कर्म हामी गर्छौँ भनेर उहाँहरूले भन्नु भएन। त्यसरी अत्यन्त विशिष्ट तपस्वी ऋषिको आश्रममा जानका लागि उहाँहरूले प्रेरणा जगाउनु भयो। अनि नभन्दै ती राजा पनि पर्वतमुनिको आश्रममा जानुभयो। गइसके पछाडि राजाले पनि गएर ऋषिलाई
प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। ऋषिले पनि आएका अतिथि स्वरूप राजालाई सत्कार गर्नुभयो अनि प्रश्न गर्नुभयो। राज्य निष्कण्टकत्वं च राजसौख्य समन्वितम्, अत्यन्त निष्कण्टक राज्य छ तपाईँको, तपाईँलाई सबै सुख त छ नि होइन भनेर यसरी प्रश्न गर्नुभयो। अनि राजा भन्नुहुन्छ, एवं श्रुत्वा नृप वचो पर्वतो मुनिसत्तमा विभवेष्वनुकूलेषु कश्चित् विघ्न उपस्थित। हे ऋषिवर, सबै कुराहरूले भरिपूर्ण हुँदाहुँदै पनि आज कश्चित् विघ्न उपस्थित, केही विघ्न भइरहेको छ मेरो राज्यमा, मलाई केही अशान्ति भइरहेको छ भनेर यति सङ्केत मात्र गर्नुभएको थियो। त्यतिखेरै पर्वत नाम गरेका मुनि ध्यानमा बस्नुभयो। केही क्षण चिन्तन गर्नुभयो, यसो आँखा चिम्लेर हेर्नुभयो। हेर्दाखेरि सबै उहाँले जान्नुभयो। मुहुर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्, एक मुहुर्त मात्र ध्यान बस्नुभएको थियो। अनि राजालाई भन्न लाग्नुहुन्छ, जानेहं तव राजेन्द्र पितु पापं विकर्मणः पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। पूर्वजन्ममा हे राजन, तपाईँका पिताले कुनै विकर्म पापम विकर्मणः, त्यस्तो कुनै निज कर्म गरेका कारणले गर्दा त्यो पापको प्रभावले गरेर आज नरगामी भएका छन्। तिनको उद्धारको निमित्त अब यो मङ्सिर महिनाको शुक्ल पक्षमा आउने एकादशीको सेवा आराधना गर्नुपर्दछ। त्यो कर्म गर्नाले पिताजीलाई मोक्ष प्राप्त हुन्छ, नरकबाट उहाँको उद्धार हुन्छ। तस्या पुण्य प्रभावेण मोक्ष तस्य भविष्यति, मोक्ष अवश्य हुन्छ। यो मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीलाई अत्यन्त विधिपूर्वक व्रत आराधना गर्नुहोस्, पारायण गर्नुहोस्। त्यो कर्म गर्नाले पितृहरूको पनि उद्धार भएर जान्छ, तपाईँको पनि कल्याण हुन्छ भनेर यसरी पर्वत मुनिले आशीर्वाद दिनुभयो। नभन्दै गएर राजाले पनि यो एकादशीको भव्यताका पूर्वक अनि भगवानको सेवा आराधना गरेर एकादशी व्रत पारणा गर्नुभयो। कालान्तरमा गएर त्यो पुण्यको प्रभावले गर्दाखेरि त पिताजी त्यहाँबाट स्वर्गलोकतर्फ प्रस्थान गर्नुभयो। षष्ट्यस्तु ते पुत्र सदे तुक्त्वा स त्रिदिवं गत एवं य कुरुते राजन मोक्षदैकादशी मिमा। स्वर्गलोक हुँदै हुँदै उहाँले त्यहाँको भोग उपभोग गर्दै गर्दै मोक्ष गतिलाई पनि प्राप्त गर्नुभयो। विमानमा यसरी सवार हुनुभयो अनि माथिबाट आशीर्वाद दिनुभयो, हे पुत्र ते सदा स्वस्ति अस्तु, तिम्रो सधैँभरि कल्याण होस् भनेर यसरी आफ्ना पिताले आशीर्वाद दिनुभयो भनेर यसरी भगवान् श्रीकृष्णले युधिष्ठिरलाई यो मोक्षदा एकादशीको पावन महात्म्यको चर्चा गरेर श्रवण गराउनुभयो। पुण्य संख्यातु राजेन्द्र न जानेहं तु यही कृता चिन्तामणि समाह्येषा स्वर्ग मोक्ष प्रदायिनी। हे युधिष्ठिर, यो एकादशीको महात्म्य महिमा कति रहेको छ भनेर त म पूर्ण वर्णन गर्न सक्दिनँ। चिन्तामणि समा, चिन्तामणिले जसरी जे इच्छा गर्यो त्यही वस्तु प्राप्त हुन्छ, त्यस्तै गरेर स्वर्ग मोक्ष प्रदायिनी, स्वर्ग अनि मोक्ष पनि प्रदान गर्ने भएको यो एकादशी रहेको छ भनेर यसरी भविष्योत्तर पुराणे भविष्य पुराणद्वारा उद्धृत गरिएको यो मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको पावन महात्म्य श्रवण गराउनुभयो। हामीले पनि यो एकादशी व्रत कथा महात्म्यलाई श्रवण गरेर हाम्रा पनि इच्छा आकाङ्क्षाहरू पूर्ण भएर जाउन्। हाम्रा पितृहरूले पनि त्यस्तो निज योनिमा प्राप्त हुनुभएको छ, कुनै भुलवश भने पनि उहाँहरूले पनि दिव्य गति सद्गतिलाई प्राप्त गर्नुहोस्। सदा सर्वदा पितृहरूको आशीर्वाद रहिरहोस्, यही कामना गर्दै यहाँहरूले पनि यति दिनसम्म यो पावन महात्म्य श्रवण गरेर पुण्यलाई प्राप्त गर्नुभएको छ। यहाँहरूका घरमा पनि सदा सर्वदा सुख शान्ति समृद्धिको वर्षा भइरहोस्। भगवानसँग यही प्रार्थना गर्दै यी शब्द ब्रह्महरू उनै पूर्ण ब्रह्म परमात्मा भगवान् श्रीहरिका श्रीचरणमा अर्पण गर्दै विश्राम गरौँ। हरे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।